जय मसीह। कस्तो हुनुहुन्छ? आज तपाईहरुको बीचमा आउन पाउँदा साह्रै नै खुशी लागेको छ। फेरि पनि तपाईहरुको बीचमा अलि फरक प्रकारको एउटा प्रार्थना लिएर आएको छु, जसले चाहिँ हजारौं मानिसहरुको त्यो प्रार्थनाले जीवन बदलिएको छ। त्यो प्रार्थनाले मानिसलाई सोच्न बाध्य बनाएको छ। त्यो प्रार्थनाले उनीहरुले आशिष पाएका छन् र जीवनलाई हेर्ने उनीहरुको नजरिया, उनीहरुको नजर परिवर्तन भएको छ। त्यस्तो प्रार्थना र हामी हाम्रै लागि, आफ्नै लागि, आफ्नै परिवारको लागि, आफ्नै सन्तानको लागि, आफ्नै मण्डलीको लागि, आफ्नै सम्प्रदायको लागि र आफ्नै लागि हामीले चाहिँ प्रार्थना गरिरहेका छौँ। त्यो एकदम सही हो, हामीले त्यो प्रार्थना पनि गर्नुपर्छ। तर यो चाहिँ अलिकति फरक प्रार्थना छ, त्यसलाई म विश्लेषण पनि गर्छु। अलिकति हामी यसबाट एक अर्कामा हामी सिक्नेछौँ। यदि केही मिस्टेक छन् भने तपाईँले सकारात्मक प्रकारले प्रतिक्रिया जनाइदिनु होला, जसले गरेर मलाई अझै अगाडि बढ्नलाई सहायता पुग्नेछ। एउटा प्रार्थना मैले पाएँ, यसरी त्यसलाई म वाचन गर्न चाहेँ। परमपिता मलाई सन्तुलन दिनुहोस्, त्यो प्रार्थनाले भन्छ। परमपिता मलाई सन्तुलन दिनुहोस्। आज धेरै मानिस चाहिँ सन्तुलन गुमाएका छन्। आत्मिक सन्तुलन, शारीरिक सन्तुलन, साथै मानसिक सन्तुलन गुमाएपछि तपाईँलाई थाहा छ के हुन्छ भनेर, हामी सबैलाई थाहा छ। त्यसकारण चाहिँ परमपिता यो प्रार्थना भन्छ, मलाई सन्तुलन दिनुहोस्। जो म बदल्न सक्दिनँ, तपाईँको आशिष सम्झेर स्वीकार गरौँ। हामी कति कुरा गर्न सक्दैनौँ, त्यो बदल्न सक्दैनौँ। हाम्रो रोगसँग हामी कहिले काहीँ लड्न सक्दैनौँ होला, हाम्रो परिस्थितिले हामीलाई यस्तो गाह्रो अवस्था पारेको होला, वा हामीसँग एकदमै लोन होला, वा हाम्रो सम्बन्धहरूमा चितोपन होला, सम्बन्धहरू फाटिएका होलान्, अप्ठ्यारोमा होलान्, र त्यो हामी बदल्न सक्दैनौँ। यदि अहिले पानी पर्छ भने हामी त्यो बदल्न सक्दैनौँ। र पानीसँग रिसाउने मानिसहरू पनि छन् नि, हत्तेरिका किन पानी परेको, यो कस्तो पानी, वा हामी ठुलो बाढीले हामी रोक्न सक्दैनौँ, बदल्न कति कुरा हामी सक्दैनौँ, हाम्रो बसमा हुँदैन। त्यस्तो बेलामा हाम्रो मनस्थिति चाहिँ यस्तो हुनुपर्ने रहेछ, म जे कुरा बदल्न सक्दिनँ त्यसलाई मैले आशिष सम्झेर स्वीकार गरौँ। कति गहिरो र गहन र संवेदनशील छ यो आत्मिक जीवनको लागि। हामी शारीरिक आत्मिक दुवै संयुक्त मिश्रण भएको हामी प्राणी हौँ, प्राण शरीर आत्मा हामी भित्र, हामी त्यो सृजित व्यक्तिहरू हौँ। त्यसकारण चाहिँ हामीले यी कुरा चाहिँ मलाई यो प्रार्थनाले चाहिँ एक उचाइमा, एक ठाउँबाट अर्को ठाउँमा, एक तहबाट अर्को तहमा पुर्याउन मद्दत गर्यो। त्यसकारण हामी कति कुरा बदल्न नसके पनि तर त्यसलाई स्वीकार गरौँ नै सबैभन्दा ठुलो कुरो हो र सबैभन्दा ठुलो बुद्धिमानी अनि हो, यो एउटा रहस्य पनि हो र धेरै व्यक्तिले यो कुरालाई स्वीकार्न सकेका छैनन्। तल जाउँ। यदि बदल्न सकेँ भने, हेर्नुहोस् है कति महत्त्व, बदल्न सकेन भने तपाईँको आशिष भइहाल्यो, यदि बदल्न सकेन भने तपाईँले यति हिम्मत, होइन है, हिम्मत हौसला दिनुहोस् र यति सुबुद्धि दिनुहोस्। तिनवटा कुरा, हिम्मत, हौसला र सुबुद्धि दिनुहोस्। तिनीहरूमा के फरक छ? बदल्न सक्छु या केही बदल्न सक्दिन, यो चाहिँ गहिरो कुरो छ। यदि बदल्न सकियो भने तपाईँले हिम्मत दिनुहोस्, हौसला दिनुहोस्, सुबुद्धि दिनुहोस्,
तिनीहरूमा के फरक छ? मैले गर्ने काम, बदल्न सक्ने काममा मैले के चाहिँ त्यहाँ परिवर्तन ल्याउन सक्छु, के बदलाव ल्याउन सक्छु, के नयाँ कुरामा थप्न सक्छु, के कुराले गर्दाखेरि मानिसलाई आशिषित हुन सकोस्, कुन ठाउँमा चाहिँ भन परेको छ त्यो टाल्न सकोस्, कुन ठाउँमा चाहिँ खाली ठाउँ छ त्यो भर्न सकोस्, फरक तपाईँ र मेरो जीवनमा जब हामीले फरक छुट्याउन सक्छौँ त्यो जीवन धन्य हो। मानिसहरूले जीवन छुट्याउन सकेको छैनन् अहिले यो अवस्थामा। यो अवस्थामा मानिसहरूको जीवन जटिलतामा झन् जटिलता थपिरहेका छन् र आफ्नो हातमा चाहिँ उनीहरूले शून्य देखिरहेका छन्। आफ्नो जीवनको बारेमा फरक छुट्याउन सकिरहेका छैनन्। त्यस कारण चाहिँ हामी जसले फरक छुट्याउन सक्छ ऊ चाहिँ महान व्यक्ति हो। के फरक छ बदल्न सक्न सक्छु या बदल्न सक्दिनँ? तपाईँसँग बदल्न सक्ने खुबी छ भने सकाउने प्रकारको तपाईँले बदल्नुहोस्। तपाईँ यदि बदल्न सक्नुहुन्न भने त्यसमा तपाईँ हाम नफाल्नुहोस्। यदि तपाईँ र म पौडी खेल्न सक्दैनौँ भने, त्रिशुलीमा हाम फाल्यौँ भने, नारायणमा हाम फाल्यौँ भने, कोशीमा हाम फाल्यौँ भने, महाकालीमा हाम फाल्यौँ भने, कर्णालीमा हाम फाल्यौँ भने के हुन्छ? बगार लाग्छ, समाप्त हुन्छ होइन। हामी त्यो त बदल्न सक्दैनौँ नि त। यदि पौडी खेल्ने व्यक्तिले नारायणमा हाम फाले पनि, अस्ति म समाचार हेर्दै थिएँ कि एकजना बहिनी चाहिँ हाम फाली छिन्, तर एकजना भाइले त्यो देखेको कारणले चाहिँ त्रिशुलीमा उसलाई चाहिँ उद्धार गर्यो। त्यो बगेर उसमा नारायणसम्म कतासम्म पुर्याइसकेको थियो, त्यो मुङलिङमा भएको घटना हो, अनि त्यो भाइले बचायो। त्यस कारण चाहिँ हामी आफैलाई कसरी बदल्ने त्यो पनि एउटा महत्त्वपूर्ण हो। तपाईँ र म यदि बदलिएर ओहो म यो चाहिँ न खोला यो नदी चाहिँ म तर्न सकिनँ भने मलाई बगाउँछ, र आफू बदलेर अरू चाहिँ माध्यम हामीले खोज्यौँ भने त्यो जीवन सरल हुन्छ, उसको कुनै पनि क्षति हुँदैन। तर जबरजस्ती गऱ्यौँ भने यसमा फरक आउन सक्छ, जे पनि दुर्घटना हुन सक्छ। त्यस कारण चाहिँ महत्त्वपूर्ण प्रार्थना छ, यो चाहिँ मैले गुगलबाट सर्च गरेर र यसपछि केही कुराहरू मैले थपेँ यसमा। त्यस कारण चाहिँ हामी अन्तिममा यही भन्न चाहन्छु, अनि परमेश्वरको यदि तपाईँ बदल्न सक्नुहुन्न भने त्यो तपाईँको आशिष सम्झेर तपाईँ स्वीकार गर्नु नै उपयुक्त हो, र आफ्नो जीवनलाई सन्तुलन बनाउनुहोस्, र तपाईँमा हिम्मत र हौसला चाहिँ बदल्न सक्ने कुरामा, र उहाँसँग सुबुद्धि माग्नुहोस् के छ फरक र के बदल्न सक्छु के बदल्न सक्दिनँ, त्यो कुरामा तपाईँले आफ्नो जीवनमा ख्याल गर्नुहोस्। आजलाई म बिदा हुन चाहन्छु। तपाईँको यो बहुमूल्य समयको लागि धेरै धन्यवाद।